कृपया त्यतापट्टि लाइन लागिदिनु होला र बाहिर कोही केन्द्र सदस्यहरु हुनुहुन्छ भने उहाँहरुलाई पनि यो हाजिरी पुस्तिका यहाँ छ भनेर सुनाइदिनु होला सबै केन्द्रीय कमिटीका सहायता कमरेडहरु र अहिलेसम्म हुनुभएका पत्रकार साथीहरु आज हामी देशको नेपालको राजनीतिको नेपाली कम्युनिस्ट आन्दोलनको हाम्रा संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गर्ने संघर्षका सशस्त्र र शान्तिपूर्ण रूपहरूको समेत संयोजन गर्दै 2065-63 को ऐतिहासिक जनक्रान्तिको बिन्दुसम्म आइपुग्दा देश मार्फत प्राप्त गरेको परिवर्तनको बिन्दुसम्म आइपुग्दा र त्यसपछि देशलाई संस्थागत गर्ने नयाँ संविधान घोषणाको बिन्दुसम्म आइपुग्दा नेपालमा हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टी स्थापना गर्दा लक्ष्य राख्नु भएको जनवादी क्रान्तिको आधारभूत कार्यक्रम सम्पन्न भयो अन्तत समाजवाद निर्माणको बिन्दुसम्म पुर्याउने लक्ष्यका साथ फेरि एकपटक 6 सालमा पार्टी स्थापना गरे जस्तै ऐतिहासिक महत्त्वको अर्को पार्टी पुनर्गठनको अभियानको थालनी गर्यौँ त्यो थियो 75 साल जेठ 3 गतेको नेपाल कम्युनिस्ट पार्टीको निर्माण र घोषणा तत्कालीन दुई पार्टीहरू तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको एकता गरी हामीले 75 साल जेठ 3 गते जननेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर पार्टी एकता गर्यौँ पार्टीले निश्चित रूपमा यहाँ भएका मुख्य पार्टी कमिटीमा एजेन्डा प्रस्तुत पनि गरेको छ र यहाँ हामी पार्टीको बैठक सकिसकेपछि पार्टी आफ्नो प्रक्रियामा अगाडि बढ्छ त्यसको अर्थ त्यो होइन कि पार्टी फुट्यो भन्ने पठ्याएको अध्यक्ष माधव कुमार नेपाल होइन अहिले हामी पार्टीको एजेन्डामा छौँ र को अध्यक्ष माधव नेपाल अथवा को भन्ने विषयमा एजेन्डा छैन स्वयंको रूपमा अनुशासनको एजेन्डा छ अनुशासनको एजेन्डा हामीले बुझेका छौँ एजेन्डामा छ सम्भवतः एजेन्डामा पुग्दाखेरि कार्यको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक आज 77 पौष 7 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले लिएका निर्णयहरू यस प्रकार छन् 1 बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध जनआन्दोलन र विभिन्न सङ्घर्षका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति 1 मिनट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे 2 बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः यी कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो 3 पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ 4
बैठक में अध्यक्ष प्रचंड वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टी को आंतरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रम को बारे में बैठकलाई जानकारी गराउनु भयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थिति का सन्दर्भ में पूरा गर्नुपर्ने कार्यभार को बारे में दिशा निर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै संगठनको विधि पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठक मा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू ब्युताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नु। नेकपा फुटेको छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने चोइट्याउने प्रयत्नहरू भएका गतिविधिहरू भएको अनुभूति हामी गर्यौँ। तपाईँलाई आज बागबजारको भेलाबाट प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ, यसमा के भन्नुहुन्छ? म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको कुनै गुटको प्रवक्ता होइन, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छ।